प्रकृति, संस्कृति र पर्यटनको त्रिवेणी हलेसी मन्दिर, त्यसको ठीक तलपट्टि पसाहा गुफा। किराँत सभ्यताको उद्गम थलो, आदिम भूमि, कृषि युग र औद्योगिक क्रान्तिको सुरुवात भएको स्थान तुवाचुङ जायजुङ डाँडा। हलेसी क्षेत्रलाई दुईतिरबाट अङ्गालो हालिरहेका दुधकोशी र सुनकोशी नदीहरू, अनौठो र अलौकिक बोझेओडा, ऐतिहासिक र पौराणिक सल्ले पोखरी, ऐतिहासिक होलेसुङगढी, सौन्दर्य र सम्भावना बोकेका अनगिन्ती थुम्काहरू, अनेकतामा एकता बोकेर बाँचिरहेका मौलिक, कर्मशील र शालीन मानिसहरू। यो हो नेपालको प्रदेश नम्बर 1 खोटाङ जिल्लामा पर्ने हलेसी तुवाचुङ नगरपालिका। काठमाडौँबाट पूर्वतिर लागेपछि भक्तपुर, काभ्रे, सिन्धुली, उदयपुर र ओखलढुङ्गाका केही भाग स्पर्श गर्दै करिब 7 घण्टा मोटर यात्रामा पुगिन्छ हलेसी तुवाचुङ नगरपालिका, जुन विशेष गरी अत्यन्तै गहिरो आस्थाको केन्द्र हलेसी महादेवको मन्दिरको कारण प्रसिद्ध छ। साबिकका 11वटा गाविस समेटेर 11वटा वडासहित गठन गरिएको यस नगरपालिकाको कुल क्षेत्रफल 280.17 वर्ग किलोमिटर छ। यसको पश्चिममा दुधकोशी नदीले छुट्याएको ओखलढुङ्गा, दक्षिणमा सुनकोशी नदीले छुट्याएको उदयपुर, दक्षिण पूर्वमा खोटाङकै दिपुराङ गाउँपालिका, पूर्वमा रूपाकोट मजुवागढी नगरपालिका र उत्तरमा रावाबेसी गाउँपालिका पर्छ। यहाँको जनसङ्ख्या विक्रम सम्वत 2068 सालको जनगणना अनुसार 29,532 छ भने 2074-75 को नगर पार्श्व चित्र अनुसार 32,446 रहेको छ। मुख्य पेशा कृषि भएको यस नगरपालिकामा धेरैजसो राई समुदायको बसोबास छ। त्यसपछि ब्राह्मण, क्षेत्री लगायत अन्यको पनि मिश्रित बसोबास छ। धेरैजसो सुक्खा जमिन बढी भएकोले यहाँ बदाम खेती प्रशस्तै हुन्छ। एकातिर हामी आफूले आफ्नो लागि पनि पूर्वाधारहरू निर्माण गर्नुपर्नेछ, अर्कोतिर ऐन कानुन कार्यविधिहरू निर्माण गर्नुपर्नेछ, अर्कोतिर पनि लामो समयदेखि नागरिकहरूले चाहेको समृद्धि र परिवर्तन जे छ त्यो पनि हाम्रो माध्यमबाट पुरा गर्नुपर्नेछ। त्यसो हुनाले गर्दा सीमित स्रोत साधनको कारण छ, असीमित माग चाहनाहरू छन्। अब एकैचोटि हामीले चाहिँ आन्तरिक आम्दानीहरू पनि सिर्जना गर्न सक्ने अवस्था छैन। त्यसो हुनाले गर्दाखेरि यो अत्यन्तै चुनौतीपूर्ण कामको चाहिँ हामीले सामना गर्नुपर्ने अवस्था छ। हलेसी तुवाचुङ नगरपालिका धेरै पर्यटकीय क्षेत्रहरू रहेको ऐतिहासिक र सांस्कृतिक केन्द्र हो। यहाँको सबैभन्दा मुख्य आकर्षण हलेसी महादेवको मन्दिर हो, जुन हिन्दू, बौद्ध र किराँत तिनै समुदायको सङ्गम स्थल हो। भगवान महादेव साक्षात वास गरेको मानिने यस मन्दिर गुफाभित्र छ। भक्तजनहरूको 12 महिना यसै गरी भिड लाग्ने गर्छ। पहिले भन्दा सफा, व्यवस्थित र आकर्षक बनाइएको यस मन्दिरभित्रै बौद्ध र किराँत धर्मावलम्बीहरू पनि प्रशस्तै भेटिन्छन्। धार्मिक र पर्यटकीय हिसाबले पनि असाध्यै महत्त्वपूर्ण नगरपालिका हो, जहाँ हलेसी मन्दिर छ, जहाँ चाहिँ 3वटा धर्मको सङ्गम स्थलका रूपमा मानिने गरेको छ। जस्तो किराँत, हिन्दू, बुद्धिस्टको चाहिँ एउटा सङ्गम स्थल भएको कारणले गर्दाखेरि नगरपालिकाले त्रिधार्मिक तपोभूमि भनेर घोषणा गरेरै यो ठाउँ यस्तो छ जहाँ विश्वमा धर्मको नाममा विभिन्न किसिमका चाहिँ मारकाट भइरहेको बेलामा हलेसी तुवाचुङ नगरपालिकामा तिनै धर्मको मान्छेहरू एउटै गुफामा, एउटै शिलामा
आफ्नो चाहिँ परम्परा अनुसार आफ्नो मूल्य मान्यता आफ्नो संस्कार अनुसार मिलेर बसेको छ। उच्चतम धार्मिक सहिष्णुता र सद्भाव रहेको छ। त्यो चाहिँ यसको विशेषता हो। यही चिजलाई जोगाएर राख्नको लागि र चाहिँ यो नगरपालिकालाई धार्मिक पर्यटकीय हिसाबले संसारकै आकर्षक नगरपालिका निर्माण गरिकन त्यहाँका मान्छेहरूको आयोजनमा सहयोग पुर्याउनको लागि हामीले चाहिँ हलेसी लगायत आसपासमा रहेका त्यस्ता महत्त्वपूर्ण ठाउँ थलोहरूको चाहिँ पहिचान गरेर हलेसीको चाहिँ बृहत्तर विकास गर्नको लागि एउटा गुरुयोजना निर्माण समिति बनाएर हामीले काम गरिरहेको छौँ। जुन निर्माण समितिले पारित भइसकेका कुराहरूमा चाहिँ हामीले चाहिँ यस्तो यस्तो संरचना निर्माण गर्ने भनेर गुरुयोजना समितिले बनाउँछौँ। बनाइसकेपछि त्यसलाई प्राविधिक टेक्निकल टिमले त्यसको चाहिँ डिजाइन इस्टिमेट गर्छ। डिजाइन इस्टिमेट गरिसकेपछि हामीले कतिपय कामहरू टेन्डर प्रक्रियामा लगेर काम पनि भइरहेको छ। प्रसिद्ध बौद्ध गुरु पद्मसम्भवले दिव्य ज्ञान र अमरत्व प्राप्त गर्नुभएको पनि यही हो। मन्दिरसँगै प्रसिद्ध मारातिका गुम्बा पनि छ। यस अर्थमा यो गुफा धार्मिक एकताको एक उत्कृष्ट नमुना हो। साथै यससँगै रहेको तलपट्टिको बसाहा गुफा धार्मिक आस्था र प्राकृतिक अलौकिकताको अर्को नमुना हो। स्थानीय तहको निर्वाचन भएर जनप्रतिनिधि आउनु अघि अव्यवस्थित रहेको मन्दिर र यहाँको भेटीघाटी जनप्रतिनिधि आएपछि व्यवस्थित गरियो। भेटीघाटीको उचित व्यवस्थापन र पारदर्शी बनाइयो। भेटी गन्ने ठाउँमै धेरैतिरका प्रतिनिधि राखियो र सीसी क्यामेरा समेत राखियो, जसको कारण यसअघि घाटामा रहेको मन्दिर पुरानो ऋण तिरेर नाफामा जान सफल भयो। मन्दिरभित्र पनि व्यवस्थित रूपमा रेलिङ राख्ने, एकतर्फी दर्शन गर्ने व्यवस्था मिलाउने जस्ता कामहरू गरियो, जसमा बीचमा आएका समस्या अझै पनि फुकाउन जरुरी देखिएको छ। नगरपालिकाले नै मन्दिरमा हरेक साँझ आरती गर्ने काम सुरु गरेको छ, जुन आस्थाको प्रतीक र मन्दिरको आम्दानीको समेत राम्रो स्रोत भएको छ। अर्को कुरा, नेपाल आयल निगमसँगको सहकार्यमा रु 5 करोड लगानीमा एक धर्मशाला निर्माण गर्ने समेत योजना अघि सारिएको छ। हलेसी मन्दिर आइपुगेपछि लाग्छ यो कम्तीमा एकपल्ट पुग्नै पर्ने अनौठो स्थान हो, जहाँ आउने मोटरहरू प्रशस्तै पाइन्छन् र बास बस्न पनि राम्रा राम्रा होटेलहरू पाइन्छन्। हलेसी सुन्दर मात्र होइन, सुरक्षित पनि छ। हलेसी आउने विभिन्न माध्यमहरू छन्। काठमाडौँबाट सिधै करिब 7 घण्टा मोटर बाटोबाट आउने, या खोटाङको सदरमुकाम दिक्तेलबाट करिब 2 घण्टा मोटर बाटोबाट पश्चिमतिर आउने, या उदयपुरको गाईघाटबाट घुर्मी हुँदै मोटरबाटै आउने। जब हलेसी मन्दिर गुफाबाट 5 किलोमिटर पूर्वतिर रहेको तुवाचुङ जायजुम डाँडामा पुगिन्छ, तब किराँती सभ्यता र संस्कृतिको राजधानी आइपुगेको आभास हुन्छ। यहाँ रहेका मौलिक पुराना यी दस्तावेज युवा पुस्ताका लागि अध्ययन अनुसन्धानको गतिलो स्थान हो। यस स्थानको निकै गहन महत्त्व छ। यहीँबाट कृषि युग र औद्योगिक क्रान्तिको सुरुवात भएको मानिन्छ। तोयामा खियामा नाम गरेका दिदी बहिनी र रैछाकुलले नाम गरेका भाइ यहीँ बस्थे। ढुङ्गे युग भएकोले बाँच्ने आधार शिकार मात्रै थियो। एकपटक यस्तो समय आयो शिकार नपाएर उनीहरू भोकले आकुल व्याकुल भए। त्यसपछि विकल्प खोज्दा वरिपरि केही अन्न उम्रेर फलेको देखे, जुन उनीहरूले शिकार गरेर ल्याएको चराहरूको गाडमा रहेको अन्नबाट उम्रेर फलेको थियो। उनीहरूले सोचे चराहरू यही खाएर बाँच्न सक्छन् भने हामी पनि कोसिस गरौँ न। त्यसपछि त्यही खाएर त्यसैको खेती गर्न थाले। त्यस्तै त्यस समयमा रुखका बोक्रा, पात आदिका कपडा बनाएर लगाउने चलन थियो। यिनै दिदीबहिनीले यहाँ कपास खेती गरेर कपडा बुनेर लगाउन थाले। यसरी आधुनिक कृषि प्रणाली र कपडा मार्फत औद्योगिक क्रान्तिको सुरुवात यहीँ भएको मानिन्छ। अझै पनि यदि कसैले कपडा बुन्न नजानेमा यहाँ गएर धागो चढाएपछि जानिन्छ भन्ने जनविश्वास रहेको छ। किराँतहरूका मुख्य पर्व उधौली र उभौलीमा साकेला नाच्नेको
यहाँ भिड लाग्ने गर्छ। नगरपालिकाकै पहलमा निर्माण गरिएको रेलिङ सहितको यो सिँढीले माथि पुग्न धेरै सहज भएको छ। तुवाचुङ चाहिँ यति महत्त्व बोकेको चाहिँ त्यो ठाउँ हो जहाँ चाहिँ अहिलेको भनौँ न 68 को जनगणनालाई आधार मान्ने हो भने करिब 3% किराँतीहरू देखिन्छ जनगणनामा। यो किराँतीहरूको उद्गम स्थल हो। त्यहाँबाट चाहिँ भनौँ न एउटा मानव सभ्यताको कुरा त के, मान्छेले एउटा चाहिँ जुन बेला मान्छे ढुङ्गे युगमा थियो त्यो बेला उसले चाहिँ लाउने खानेकुराहरूको आविष्कार केही पनि थिएन। तर तुवाचुङ डाँडामा तयामा खियामाले तान बुनेर हैन, अब यो अलिकति सभ्यताको आधुनिकताको सुरुवात भएको किम्वदन्तीहरू छ। त्यहाँबाट चाहिँ तान बुनेर लुगा लगाउने, त्यस पछाडि त्यहाँ चाहिँ त्यो ठाउँमा चाहिँ चराचुरुङ्गी आएर चराचुरुङ्गीले खाएको चिज त्यहाँनिर रहँदाखेरि त्यहाँबाट चाहिँ अन्नहरू उत्पादन भएको त्यो इतिहासहरू, त्यो किम्वदन्तीहरू भएको हिसाबले त्यति महत्त्वपूर्ण छ। त्यो एउटा पर्यटकीय ठाउँ त छँदैछ। यद्यपि किराँतीहरूको संस्कार, संस्कृति, मौलिकता, अब यो सबै कुरा गर्ने भने किराँतीहरूको सभ्यताको कुरा अथवा चाहिँ आधुनिकताको, मानवकै आधुनिकताको कुरा गर्ने हो भने त्यो ठाउँबाट चाहिँ भनौँ न एउटा लाउने चाहिँ लुगाको आविष्कार गरेको ठाउँ भनेर चिनिन्छ। त्यसले त्यति धेरै महत्त्व बोकेको अवस्थाहरू छ। हलेसी नगरपालिका मात्र होइन, खोटाङ जिल्ला नै प्रवेश गर्दा तर्नुपर्ने दुधकोशी नदी यहाँको अर्को एक सौन्दर्य र सम्भावनाको नमुना हो, जहाँ पुल बनेपछि खोटाङको समृद्धिको ढोका खुलेको मानिन्छ। यहाँ पुगेपछि दुधकोशी किनारको यो जयराम घाटमा बसेर स्थानीय माछा नचाख्ने सायदै होलान्। नगरपालिकाको वडा नम्बर 5 दुर्छिमको कोट डाँडामा रहेको होलेसुङ गढी अब पार्कको रूपमा विकास हुँदैछ, जुन हलेसी क्षेत्रका प्रथम कबिला होलेसुङको सम्मान र स्मृतिमा निर्माण गरिँदैछ। निर्माणपछि यस क्षेत्रको यो एक निकै महत्त्वपूर्ण आकर्षणको केन्द्र बन्नेछ। नगरपालिकाको वडा नम्बर 9 मा पर्ने सल्ले पोखरी अर्को एक ऐतिहासिक स्थल हो, जहाँ नगरपालिकाको पूर्वी भाग अर्खौलेबाट कच्ची मोटर बाटो हुँदै जान सकिन्छ। यो पोखरीको आफ्नै विशेषता र महत्त्व छ। पोखरीको छेउैमा एउटा आँपको रुख छ, जुन सदियौं पुरानो हो, जहाँ एकै बोटमा 7 थरी आँप फल्छ। यसको जैविक परीक्षण गर्ने नगरपालिकाको योजना रहेको छ। पोखरीको पनि छुट्टै किम्वदन्ती छ। यो क्षेत्रमा खडेरी लागेर जीव र वनस्पति सङ्कटमा परेको बेला तुवाचुङका खोक्से लिपाले यहाँ बाण हानेर यो पोखरी बनाई पानी निकालेर उद्धार गरेको भनाइरहेको छ, जसले किराँतीहरूको मुद्दुम संस्कृतिबाट मन्त्र गरेर बाण हानेर पानी निकालेको मानिन्छ। आँपको बोट पनि उनैले रोपेको स्थानीयको विश्वास छ। पोखरीको पानीको मुहान छैन, तर पनि पानी 12 महिना रहन्छ। त्यसैले यसलाई दुधकोशी नदीको नाइटो पनि भनिन्छ। देशमा कुनै अनिष्ट भएमा यहाँको पानीको रङ रातो हुने, धमिलिने गरेर सङ्केत दिन्छ भन्ने पनि भनाइरहेको छ। सदियौं पहिला यसै क्षेत्रमा नाग राजाको युद्ध भएको र आफ्ना नाबालक छोरालाई लुकाउन यो पोखरी बनाएको भन्ने अर्को पनि किम्वदन्ती छ। सत्यता जुनमा भए पनि यसको पौराणिक महत्त्व छ भन्ने कुरामा दुई मत छैन। हाल पोखरी नगरपालिकाको प्राथमिकतामा परि जीर्णोद्धार भइरहेको छ। यता नगरपालिकाको वडा नम्बर 7 मा पर्ने ककनी मन्दिर र डाँडा धार्मिक र पर्यटकीय दुवै हिसाबले निकै महत्त्वपूर्ण छ। ककनी डाँडामा रक गार्डन बनाएर पर्यटकीय क्षेत्र बनाउने योजना नगरपालिकाले ल्याएको छ। बोलीचालीको भाषामा रक गार्डन भनिए पनि यसको खास नाम वुगालुङ पार्क हो। पहाडी जिल्ला, त्यसमाथि पनि विकासमा पछि परेको कारण दुर्गम बस्तीहरू धेरै भएकोले सबैतिरलाई पाएक परोस् भनेर नगरपालिकाको कार्यालय मध्यभाग छाप डाँडामा राखिएको छ। हलेसी तुवाचुङ नगरपालिकामा रहेका 11वटै वडाहरू आफ्नै विशेषता बोकेर अगाडि बढ्दैछन्, जहाँ निर्वाचित यी युवा जोश जागर सहितका जनप्रतिनिधिहरू दिन रात जनताको सेवा र विकासमा खटिरहेका छन्।
हरेक थुम्का र भन्ज्याङहरूमा अपार सम्भावना रहेको हलेसी तुवाचुङ नगरपालिका लामो समयको जनप्रतिनिधिविहीन अवस्थामा निकै पछाडि पर्यो। ल्याइनै पर्ने योजनाहरू पनि पछाडि परे। समस्या पर्दा जनताले गुहार माग्ने ठाउँ नै भएन। विकासको लागि नेतृत्व गर्ने मान्छे नै भएन। तर अहिले नगरपालिका बनेर जनप्रतिनिधि पाएपछि नगरपालिका काँचुली फेर्दैछ। जीवनस्तर उठाउने, विकास निर्माण र आय आर्जनका थुप्रै योजना अघि सारिएका छन्। पूर्वाधार निर्माण सुरु भइसकेको छ। धार्मिक र पर्यटकीय क्षेत्रहरू संरक्षण र सम्वर्धनमा नगरपालिका अहोरात्र लागिरहेको छ। हिजोको पिछडिएको यो एक दियो मुनिको अँध्यारो क्षेत्रमा विकास र समृद्धिको घाम बिस्तारै फैलदैछ। नगरपालिकाले सुशासन स्थापना गर्ने क्रममा कुनै पनि कसुर बाँकी राखेको छैन। सामाजिक सुरक्षामा पनि उत्तिकै ध्यान दिएको छ। 40वटा भन्दा बढी ऐन र कार्यविधि बनाएर काम गरिरहेको छ। संस्कृति पनि जोगाउने र आय आर्जन पनि बढाउने हेतुले शिल्पी समुदायलाई पञ्चेबाजा वितरण गरिएको छ। महिला र विशेष गरी एकल महिलालाई उन्नत जातका बाख्रा, बोका, सुँगुरहरू वितरण गरी आय आर्जन बढाउन मद्दत गरिएको छ। विभिन्न प्राकृतिक प्रकोपमा राहतका प्याकेज नै ल्याई सहयोग गर्ने गरिएको छ। कार्यपालिकाको नियमित बैठक बसी विकास निर्माणका कामहरू गर्ने गरिएको छ। नगरलाई उज्यालो नगर घोषणा गरी सबै ठाउँमा चालु आर्थिक वर्ष 2077-78 भित्र बिजुली पुर्याउने लक्ष्य लिएको छ। 90% भन्दा बढी स्थानमा बिजुली अहिले नै पुगिसकेको छ। हाल 95% ग्रामीण बस्तीमा सडक विस्तार गरिएको छ, जसमा नगर सडक, ग्रामीण सडक र कृषि सडक छन्। खानेपानीको क्षेत्रमा बृहत सुक्खा क्षेत्र घोषणा गरी एक घर एक धाराको योजना अघि सारिएको छ, जसका लागि दुधकोशी नदीको पानी लिफ्टिङ गरी 7वटा वडामा अन्तिम चरणमा पुगेको छ। बाँकी 4वटा वडामा पनि धमाधम काम हुँदैछ। सिंचाइको क्षेत्रमा पनि त्यसै गरी लिफ्टिङ गरिँदैछ। साथै बर्खे पानी सङ्कलन, प्लास्टिक पोखरी निर्माण जस्ता योजना ल्याइएको छ। कृषिलाई व्यावसायिक बनाउन र आत्मनिर्भर बनाउन कृषक समूह बनाई बिउ बिजन वितरण, सिप विकास, आर्थिक सहयोग गरिएको छ। युवाहरूलाई उद्यमी बनाई आत्मनिर्भर बनाउन ऋण तथा अनुदान प्रदान गरी तालिम समेत प्रदान गरिएको छ। खेलकुद क्षेत्रको विकासको लागि एक कार्यविधि नै बनाई काम गरिएको छ, जसका लागि भलिबल, फुटबल, करातेका प्रशिक्षक नै नियुक्त गरिएको छ। शिक्षा क्षेत्रको विकासको लागि शैक्षिक सुधार वर्ष घोषणा गरी गुणात्मक सुधारका कदमहरू चालिएको छ, जसको लागि एक आचार संहिता निर्माण गरी लागू गरिएको छ। यता मातृ तथा शिशु मृत्युदर रोक्न प्रत्येक वडामा बर्थिङ सेन्टर निर्माण गरी सञ्चालनमा ल्याइएको छ, जहाँ पोर्टेबल भिडियो एक्सरे राखिएको छ। यसो गर्ने यो देशकै पहिलो नगरपालिका हो। कुनै दिन पूर्वको कर्णाली भनेर चिनिने खोटाङ जिल्लाको यस नगरपालिकाको विकास निर्माणका यी सम्पूर्ण कामहरू नगरपालिका बनेपछि भएका हुन्। संसार नै त्रस्त बनाउँदै कोरोना भाइरस आयो
नेपाल पनि अछुतो रहन सकेन। यसबाट हलेसी तुवाचुङ नगरपालिका पनि प्रभावित नहोस् भनेर नगरपालिकाले सावधानीका विभिन्न उपायहरू अवलम्बन गर्यो। चेतना प्रवाह गर्ने, परीक्षणको दायरा बढाउने, क्वारेन्टिन र आइसोलेसन बेडहरू स्थापना गर्ने जस्ता कामहरूमा जोड दिइयो। आवश्यक सेवा बाहेक अरू केही समयलाई बन्द गरियो। हलेसी मन्दिर समेत निश्चित समयलाई बन्द गरियो। विभिन्न स्वास्थ्य संस्था र नगरपालिकाहरूमा 45 बेडको क्वारेन्टिन निर्माण गरियो। नगरपालिका छिर्ने प्रमुख द्वार जयराम घाटमा चेक पोस्ट राखियो र हेल्थ डेस्क पनि राखियो। विदेशबाट आएका व्यक्तिहरूलाई क्वारेन्टिनमा राखेर PCR जाँच गरेर मात्र घर पठाउने व्यवस्था गरियो। दैनिक ज्यालादारी गरेर जीवन धान्नुपर्ने श्रमिकहरूलाई खाद्य सहयोग गरियो। स्वास्थ्य कर्मीहरूको बिमाको व्यवस्था गरियो। लकडाउनको कारण काठमाडौँमा अलपत्र परेका यस नगरपालिकाका 1359 जनालाई सतर्कतासहित सवारी साधनमा नगरपालिका ल्याएर निशुल्क रूपमा घर घरमा पुर्याउने व्यवस्था गरियो, जसमा 7 दिनको सुत्केरीदेखि 87 वर्षका ज्येष्ठ नागरिकसम्म रहेका थिए। स्वास्थ्य कर्मी र सुरक्षाकर्मीको मनोबल बढाउन जनप्रतिनिधि पनि सँगै गाउँ गाउँमा डुलियो। यसका लागि नगर स्तरीय सर्वदलीय समिति नै बनाएर सबै दलका र सबै विचारका व्यक्तिहरू एक भएर अगाडि बढियो। हलेसी तुवाचुङ नगरपालिकाले विकासको एक गुरु योजना नै तयार गरेर काम अगाडि बढाएको छ, जुन सम्पन्न भएपछि नगरपालिका साँच्चै एक नमुना नगरपालिका बन्नेछ, जसमा समेटिएका केही कार्यक्रमहरू: सुक्खा क्षेत्र भएको कारण जनताले बेहोर्नु परेको शास्ति हटाउन दुधकोशी नदीको पानी लिफ्टिङ प्रविधिबाट तान्ने, तरकारी, पशुपालन र फलफुलका पकेट क्षेत्र बनाई आय आर्जन बढाउने, जसका लागि लिफ्टिङबाटै सिंचाइको लागि पनि पानी तान्ने व्यवस्था मिलाउने, हलेसी मन्दिर थप फराकिलो र व्यवस्थित बनाउने, किराँतीहरूको तीर्थस्थल र मानव सभ्यताकै औद्योगिक क्रान्ति र कृषिको सुरु भएको स्थान तुवाचुङलाई थप व्यवस्थित गरी पर्यटकीय स्थलको रूपमा विकास गर्ने, ककनी मन्दिर माथि डाँडामा रक गार्डन अर्थात् उगालुङ पार्क निर्माण गर्ने, हलेसी मन्दिरको पूर्वपट्टि बजारको ठिक माथि 70 फिट अग्लो पद्मसम्भवको मूर्ति निर्माण गर्ने। 3 वर्षदेखि हामी प्रत्यक्ष यस नगरको जनताको पक्षमा छौँ। यो 3 वर्षको अनुभवले हामीलाई हरेक नागरिकहरूको पीरमार्का सुख दुःखलाई हामीले प्रत्यक्ष अनुभव र अनुभूत गरेका छौँ। त्यसो हुनाले गर्दाखेरि यहाँहरूको हरेक सुख दुःखमा नगरपालिकाको नेतृत्व भएको हैसियतले हामी यहाँहरूको पक्षमा छौँ र यहाँहरूको चाहिँ जुन किसिमको समस्या छ, जुन किसिमको चाहिँ नगरपालिकाभित्र देखिएका समस्याहरू छन्, ती समस्याहरूको पहिचान भइसकेको छ। त्यसो हुनाले गर्दाखेरि ती समस्यालाई समाधान गर्नको लागि हामी हदैसम्म इमान्दारपूर्वक प्रयत्नशील रहनेछौँ। सौन्दर्य अपार छ, सम्भावना प्रशस्तै छन्। जनप्रतिनिधि र अधिकारीहरू अहोरात्र खटिरहेका छन्। स्थानीय निर्वाचनको यो छोटो समयमै आशाका थुप्रै किरणहरू पलाएका छन्। नगरपालिकाले नयाँ जीवन पाउँदैछ। बस्तीहरू उर्वर र उज्याला बन्दैछन्। यसमा सबैको साथ जरुरी छ। यदि यसो भयो भने पूर्वी खोटाङको यो देवभूमि कृषि र पर्यटनकै कारण समृद्ध बन्नेछ।